नमस्कार भाइ बहिनीहरू तपाईँहरूले कागज बालेर खरानी भएको देख्नुभएको होला दाउरा बाल्ला पनि खरानी भन्छ पोटासियम परमेग्नेट र लाई सम्पर्कमा राख्दा आगो बल्छ यस्ता परिवर्तनहरू रासायनिक परिवर्तनहरू हुन् रसायनिक परिवर्तन हुँदा हुने प्रक्रियालाई रासायनिक प्रतिक्रिया भनिन्छ रासायनिक परिवर्तन हुन प्रयोग भएका पदार्थहरूलाई प्रतिक्रियारत पदार्थ रियाक्टेन्ट भनिन्छ रासायनिक परिवर्तनपछि बन्ने पदार्थहरूलाई उत्पादित पदार्थ प्रडक्ट भनिन्छ एउटा रासायनिक प्रतिक्रियाको उदाहरण हेरौँ यहाँ हाइड्रोजन र अक्सिजन प्रतिक्रियारत पदार्थहरू हुन् भने पानी उत्पादित पदार्थ हो प्रतिक्रियारत पदार्थहरूबाट उत्पादित पदार्थ बन्ने प्रक्रियालाई रासायनिक प्रतिक्रिया भनिन्छ रासायनिक प्रतिक्रियालाई सङ्केत तथा सूत्रबाट देखाउने तरिकालाई रासायनिक समीकरण केमिकल इक्वेसन भनिन्छ रासायनिक प्रतिक्रियाका प्रकारहरूमा संयोजन प्रतिक्रिया विच्छेदन प्रतिक्रिया विस्थापन प्रतिक्रिया र अम्लसार प्रतिक्रिया छन् संयोजन प्रतिक्रिया कम्बिनेसन रियाक्सन दुई वा दुईभन्दा बढी प्रतिक्रियारत पदार्थहरू मिली एउटा उत्पादित पदार्थ बन्ने रासायनिक प्रतिक्रियालाई संयोजन प्रतिक्रिया भनिन्छ पदार्थ ए र बी मिलेर पदार्थ सी बनेकोले यो संयोजन प्रतिक्रिया हो उदाहरण सोडियम र क्लोरिनको संयोजन भएर सोडियम क्लोराइड बनेको छ हाइड्रोजन र अक्सिजन मिलेर पानी बनेको छ नाइट्रोजन र हाइड्रोजन मिलेर एमोनिया बन्छ फलाम र अक्सिजन मिलेर आइरन अक्साइड बन्छ विच्छेदन प्रतिक्रिया डिकम्पोजिसन रियाक्सन एउटा प्रतिक्रियारत पदार्थ टुक्रिएर दुई वा दुईभन्दा बढी उत्पादित पदार्थ बन्ने प्रतिक्रियालाई विच्छेदन प्रतिक्रिया भनिन्छ पदार्थ ए टुक्रिएर पदार्थ बी र सी बनेको हुनाले यो विच्छेदन प्रतिक्रिया हो उदाहरण पानी टुक्रिएर हाइड्रोजन र अक्सिजन बन्छन् पोटासियम क्लोराइडलाई तताउँदा यो टुक्रिएर पोटासियम क्लोराइड र अक्सिजन बन्छन् क्याल्सियम कार्बोनेटलाई तताउँदा क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड बन्छन् एमोनियम हाइड्रोक्साइड टुक्रिएर एमोनिया र पानी बन्छ विस्थापन प्रतिक्रिया डिस्प्लेसमेन्ट रिएक्सन एउटा प्रतिक्रियरत पदार्थमा भएको रेडिकलले अर्को पदार्थको रेडिकल हटाएर उत्पादित पदार्थहरू बन्ने प्रतिक्रियालाई विस्थापन प्रतिक्रिया भनिन्छ एले बिसीमा भएको बीलाई विस्थापन गर्दा एसी र बी बन्छ एबी यौगिकमा भएको ए रेडिकलले सिडी यौगिकमा भएको सी रेडिकललाई विस्थापन गर्दा एडी र सिबी यौगिकहरू बन्छन् उदाहरण झिङ्कले हाइड्रोक्लोरिक एसिडको हाइड्रोजन विस्थापन गरेर झिङ्क क्लोराइड र हाइड्रोजन ग्यास बन्छ क्याल्सियमले सल्फ्रिक अम्लको हाइड्रोजनलाई विस्थापन गरेर क्याल्सियम सल्फेट र हाइड्रोजन बनाउँछ सोडियम क्लोराइड र सिल्भर नाइट्रेटलाई मिसाउँदा सोडियम र सिल्भरले एकले अर्को लागि विस्थापन गरेर सिल्भर क्लोराइड र सोडियम नाइट्रेट बनाउँछ अम्ल छार प्रतिक्रिया एसिड बेस रियाक्सन अम्लले छारसँग रासायनिक प्रतिक्रिया गर्दा लवण र पानी बनाउँछ यसलाई अम्ल छार प्रतिक्रिया भनिन्छ अम्ल अम्लछार प्रतिक्रियामा अम्लले आफ्नो अम्लेपन र क्षारले आफ्नो छारेपन गुमाएर तटस्थ पदार्थहरू लवण र पानी बन्ने भएकोले यसलाई निराकरण प्रतिक्रिया पनि भनिन्छ उदाहरण हाइड्रोक्लोरिक अम्लले सोडियम हाइड्रोक्साइड छारसँग रासायनिक प्रतिक्रिया गरेर रा सोडियम क्लोराइड लवण र पानी बनाउँछ सल्फिटिक अम्लले क्याल्सियम क्लोराइड सारसँग रासायनिक प्रतिक्रिया गरेर क्याल्सियम सल्फेट लवण र पानी बनाउँछ रासायनिक प्रतिक्रियालाई प्रभाव पार्ने तत्त्वहरू रासायनिक प्रतिक्रियालाई तापक्रम चाप सतहको क्षेत्रफल प्रकाश तथा उत्प्रेरकको प्रयोगले प्रभाव पार्दछ तापक्रम तापक्रम बढ्नाले पदार्थमा भएको इन्टरमोलिकुलर स्पेस बढ्छ इन्टरमोलिकुलर स्पेस बढेपछि तिनीहरू बिचको इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन घट्छ जसका कारण पुराना बोन ब्रेक भएर नयाँ बोन बन्छन् यस कारण तापक्रम बढेपछि रसायनिक प्रतिक्रियाको दर पनि बढ्छ चाप कुनै पनि प्रतिक्रियरत पदार्थमा दिएको चापले गर्दा पदार्थहरू बीचको दूरी घट्ने तथा एक आपसमा हुने सम्पर्क बढ्ने भएकोले चाप दिँदा रासायनिक प्रतिक्रियाको दर वृद्धि हुन्छ सतहको क्षेत्रफल रासायनिक पदार्थलाई धुलो बनाउने वा टुक्राएर रा। राख्नाले सतहको क्षेत्रफल बढ्छ सतहको क्षेत्रफल बढ्नाले एक आपसमा सम्पर्क हुने दरमा वृद्धि हुन्छ र रासायनिक प्रतिक्रियाको दर बढ्छ प्रकाश अक्सिजन र अक्सिजन परमाणु मिलेर ओजन बन्ने प्रक्रियाका लागि परावैजनी किरण आवश्यकता पर्छ परावैजनी किरण बिना यो रासायनिक प्रतिक्रिया हुन नसक्ने भएकोले रासायनिक प्रतिक्रियाका लागि प्रकाश आवश्यक छ उत्प्रेरक क्याटालिस्ट रासायनिक प्रतिक्रियाको दरलाई घटाउने तथा बढाउने रासायनिक पदार्थलाई उत्प्रेरक भनिन्छ उत्प्रेरक दुई प्रकारका छन् सकारात्मक उत्प्रेरक पोजिटिभ क्याटालिस्ट रासायनिक प्रतिक्रियाको डरलाई वृद्धि गर्ने उत्प्रेरकलाई सकारात्मक उत्प्रेरक भनिन्छ पोटासियम क्लोरेडलाई विच्छेदन गरी पोटासियम क्लोराइड र अक्सिजन बनाउने रासायनिक प्रतिक्रियामा म्याग्निज डाइअक्साइडले रासायनिक प्रतिक्रियाको डरलाई बढाउने काम गर्छ नकारात्मक उत्प्रेरक नेगेटिभ क्याटालिस्ट रासायनिक प्रतिक्रियाको डरलाई घटाउने उत्प्रेरकलाई नकारात्मक उत्प्रेरक भनिन्छ हाइड्रोजन पेरोक्साइड पे विच्छेदन भए पानी र अक्सिजन बन्ने रासायनिक प्रतिक्रियामा ग्लिसिनले रासायनिक प्रतिक्रियाको डरलाई घटाउँछ ताप शोषक रासायनिक प्रतिक्रिया इन्डोथर्मिक रियाक्सन रासायनिक प्रतिक्रिया हुँदा ताप शोषण गर्ने रासायनिक प्रतिक्रियालाई तापशोषक रासायनिक प्रतिक्रिया भनिन्छ पोटासियम क्लोरेडलाई तताउँदा पोटासियम क्लोराइड र अक्सिजन बन्ने भएको हुनाले यो तापशोषक रासायनिक प्रतिक्रिया हो सोडियम क्लोराइडलाई पनि तताउँदा सोडियम र क्लोनमा विभाजन हुने भएकोले यो पनि तापशोषक रासायनिक प्रतिक्रिया हो तापदायक रासायनिक प्रतिक्रिया रासायनिक प्रतिक्रिया हुँदा ताप दिने रासायनिक प्रतिक्रियालाई तापदायक रासायनिक प्रतिक्रिया भनिन्छ उदाहरण कार्बन र अक्सिजन रासायनिक प्रतिक्रिया गरी कार्बन डाइअक्साइड बन्छ यस रासायनिक प्रतिक्रियामा ताप शक्ति उत्पादन हुन्छ झिङ्क र हाइड्रोक्लोरिक अम्लको रासायनिक प्रतिक्रिया भएर जिङ्क क्लोराइड र हाइड्रोजन ग्यास बन्छ यसमा पनि ताप शक्ति उत्पादन हुन्छ